ओके, हेलो एन्ड वेलकम अल सबैजनालाई नयाँ भिडियोमा स्वागत छ। आजको हामीले यस भिडियोलाई कसरी सिम्पली एडिट गर्ने भनेर सिक्नेछौँ। योभन्दा पहिलोको भिडियोमा हामीले यो क्यानभामा कसरी फाइल अपलोडहरू गर्ने भनेर सिकेको थियौँ। सो मैले अब यो क्यानभामा आइसकेको छु। अब यसमा मैले यो वर्किङ एरियामा केही काम गर्नुपर्छ। मैले सबभन्दा पहिला यसको ब्याकग्राउन्ड चेन्ज गर्छु। त्यसको लागि मैले यसमा ब्याकग्राउन्ड कलर भन्नेमा क्लिक गर्छु। त्यसपछि मैले यसमा ग्रेडियन्ट कलर्स चुज गर्छु। जुन चुज गर्दा नि हुन्छ आफूलाई राम्रो लाग्ने। मैले यो चुज गर्छु। यसको यो ब्याकग्राउन्ड भयो। अब यसमा मैले मेरो फाइल सेल लिन्छु। अपलोडमा गएर मेरो फाइल यहाँ छ। यो फाइललाई क्लिक गरेपछि मेरो यसमा आउँछ। अब यसलाई मैले यसरी कति बनाउने हो त्यही अनुसार मिलाउने अनि यसलाई यहाँबाट यसरी प्ले गर्न सकिन्छ। अनि यसबाट यो मेरो यो टाइमलाइन भयो। अनि यसबाट हामीले प्लेटलाई क्लिक गऱ्यो भने हाम्रो यो यसलाई प्ले गरेर कहाँनिर के कस्तो छ हेर्न सक्छौँ। अनि यसलाई अब कट कसरी गर्ने एडिट भिडियोमा छ। हामीले यसमा गएर हामीले यसको यो फिल्टर्सहरू लगाउन सक्छौँ। अनि कट गर्नु पऱ्यो भने यहाँबाट हामीलाई कति चाहिन्छ यसरी यसलाई यस्तो तानेर यस्तो गरेर अनि यताबाट पनि हामीले यसरी यस्तो तानेर यसलाई यो डन गरेपछि हाम्रो कट हुन्छ। अब यसलाई यो सुरुबाट गर्दा अब हामीले सुरुको केही फर्स्ट पार्टहरू हामीले केही नबोलेको हुनसक्छ अथवा केही हुन्छ त्यसलाई फाल्नुपर्ने हुन्छ। सो मैले यसलाई प्ले गर्छु। सो म चाहिँ यो चाहिँ यहाँदेखि बोल्न सुरु गरेको थिएँ। सो मैले यसलाई चाहिँ स्प्लिट गर्छु। अब स्प्लिट गर्ने कसरी भन्दा यसमा आउने राइट क्लिक गर्ने त्यसपछि स्प्लिट पेज भन्ने हुन्छ। यसमा क्लिक गर्ने त्यसपछि हाम्रो के भयो दुईवटा भयो स्प्लिट भयो। अब हामीले यो स्प्लिट गरेपछि यहाँनिर एउटा सानो प्लस जस्तो हुन्छ। यो प्लसमा एड पेज गर्न पनि मिल्छ, ट्रान्जिसनहरू राख्न पनि मिल्छ। यसरी हामीले एड पेज पनि गर्नु पऱ्यो। पेजलाई डिलिट कसरी गर्ने भन्दा राइट क्लिक गर्ने अनि डिलिट पेज गर्ने त्यसपछि पेज डिलिट भयो। अब मलाई यो पेज चाहिँ चाहिने यो चाहिँ हाम्रो नचाहिने भयो अथवा केही सुरुको पार्ट भयो। यसलाई मैले डिलिट गर्छु। सो मैले डिलिट गरेँ। अब यहाँबाट सुरु भयो। अनि त्यस्तै हाम्रो लास्टमा पनि हाम्रो नचाहिने पार्ट हुनसक्छ नि त। त्यसको लागि लास्टको पार्ट पनि मैले हेरेर यो क्रसरलाई मैले लास्टमा लान्छु। म यहाँनिरबाट प्ले गर्छु। अब म यहाँदेखि बोलेन, मैले यसलाई पनि फेरि स्प्लिट गर्छु। स्प्लिट पेज गरेपछि हाम्रो पेज दुईवटा हुन्छ। अनि यो पेज मलाई चाहिँदैन। सो मैले यसलाई राइट क्लिक गरेर डिलिट गर्छु। सो अब मलाई चाहिने चाहिँ यति पार्ट भयो। अब यसले मैले सुरुमा वेलकम हाम्रो इन्ट्रोडक्सन हुनसक्छ अथवा वेलकम्स अरू भिडियोहरू कसरी एड गर्ने भनेर सिक्नेछु। सो मैले अपलोडमा मेरो फाइल छ। अब यहाँनिर मैले यो क्रसरलाई यहाँनिर राखेको छु। अब यो क्रसरमा अर्को नयाँ भिडियो कसरी ल्याउने भनेर सिक्नेछौँ। सो मेरो चाहिँ यो वेलकम भनेको इन्ट्रो पार्ट भयो। अब यस्तो आयो क्यानभामा जहिले पनि भिडियोमाथि भिडियो भयो भने यस्तो आउँछ। त्यसको लागि हामी यसमा राइट क्लिक गर्ने त्यसपछि सो टाइमिङमा क्लिक गर्ने त्यसपछि हाम्रो यो पार्ट छुट्टियो। अब हामीलाई चाहिने भनेको यो अब पुरै भिडियोमा होइन, जस्ट सुरुको 5 सेकेन्ड जति हामीलाई वेलकम भन्ने मात्रै राख्न खोजे हो। सो मैले अब यति 2 सेकेन्ड जति यति राख्छु। मैले प्ले गरेँ भने मेरो त्यो भिडियो आएर बस्यो। अब मैले यो क्रसरलाई यहाँ राख्छु। अब यसमा मैले अर्को भिडियोलाई राख्छु। जस्तो मैले सब्सक्राइब गर अथवा केही अरू भिडियोहरू राख्छु। जस्तो मेरो यो सब्सक्राइब पार्टलाई मैले राख्छु। सो यो आयो। मैले यहाँदेखि राख्न खोजेको मैले यसलाई यसरी यहाँबाट लिएर क्रसर यस्तो भयो। लेफ्ट क्लिक गरेर यसरी तानेर मैले क्रसर यहाँनिर राख्छु। अब यसको हामीलाई
लास्टतिर पनि छ। त्यसरी हामीले पुरै यसले भिडियोको लेन्थ जति होइन, जस्ट एकैछिनको लागि देखाउनलाई राखेको हो, त्यसैले मैले यसलाई छोटो बनाउँछु यसरी। अब मैले कति सेकेन्ड राख्ने भन्दा 3 सेकेन्ड जति राख्छु। सो मैले अब यसलाई यहाँनिरबाट प्ले गरेँ भने के आउने भयो, यसरी लाइक सब्सक्राइब भनेर आयो। सो अब मैले अब लास्टमा चाहिँ के गर्छु भन्दा थ्याङ्क यू भन्ने एउटा अर्को भिडियो राख्छु। लास्टमा गएर मैले क्रसर यहाँ राख्छु। अब मैले कहाँनिरबाट बोल्न सुरु गरेको हो, मैले अब यहाँदेखि थ्याङ्क यू भनेको छु, मैले यसलाई यसमा राख्छु। अनि मैले थ्याङ्क यू भन्ने एउटा अर्को यो यो भिडियोलाई इन्सर्ट गर्छु। अब यो चाहिँ हाम्रो सुरुबाट होइन, यसलाई लास्टमा हो हामीले। यसलाई यसरी तानेर मैले क्रसर चाहिँ कहाँनिर छ, यहाँनिर छ। अब मैले यसलाई यति यहाँबाट यस्तो गरेर यहाँनिर यस्तो राख्न सक्छु। सो मैले अब यसलाई यहाँनिरबाट प्ले गरेँ भने के हुने भयो हो, थ्याङ्क यू भन्दाखेरि के आयो अब। सो अब यो सिम्पली एडिटिङ चाहिँ भएको छ। अब एडिटिङ कसरी गर्ने, कट यहाँबाट गर्ने कि प्लेब्याक, क्रप, फ्लिप पनि यही छ। अनि एनिमेसन पनि यहीँबाट गर्न सकिन्छ। अनि यसको बिचमा हामीले ट्रान्जिसनहरू राख्न सकिन्छ। त्यो चाहिँ हामीले नेक्स्ट भिडियोमा सिक्नेछौँ। थ्याङ्क यू फर वाचिङ।